नमस्ते नमस्कार साथीहरु, स्वागत छ उसलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। फेरि पनि एउटा अर्को अपडेट र अर्को जानकारी लिएर आएको छु। र यो जानकारी हाम्रो जो साथीहरुले स्कलरशिप तर्फ फर्म भर्न चाहनुहुन्छ, क्लासिफाइड स्कलरशिप तर्फ उहाँहरुको लागि नोटिस रहेको छ। हाम्रो च्यानललाई हजुरले सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। हामी सीटीबीटी रिलेटेड सम्पूर्ण अपडेटहरु लिएर आउँछौं, साथसाथै टेक्नोलोजी र एजुकेसन रिलेटेड विभिन्न अपडेट्सहरु लिएर आउँछौं। अब यो भिडियोको टपिक तर्फ लागौं। सीटीबीटीले चाहिँ डिप्लोमा लेभलको क्लासिफाइड र फुल पेइङ तर्फको फर्म खुलाइसकेको छ, साथसाथै प्री डिप्लोमा लेभलको फर्महरु पनि खुलाइसकेको छ। त्यसको बारेमा जानकारी चाहनुहुन्छ भने हजुरले त्यो भिडियोहरुको लिंक चाहिँ हजुरले डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ। इन्ट्रान्स फर्मको बारेमा र इन्ट्रान्स फर्म कसरी भर्ने, सेलेक्सन क्राइटेरिया, यी कुराहरुको भिडियो मैले बनाइसकेको छु। यो कुराहरुको जानकारी पाउन हजुरले भिडियो हेर्न सक्नुहुन्छ। र अब यस भिडियोमा चाहिँ रहेको चाहिँ सीटीबीटीले भर्खरै चाहिँ आज एउटा नोटिस प्रकाशित गरेछ क्लास 8 को मार्कशीटको बारेमा। धेरै साथीहरुमा अन्यल रहेको थियो र यो सूचना म पढेर सुनाइदिन चाहन्छु। लाभ्याङ्क पत्रको सम्बन्धमा अत्यन्त जरुरी सूचना भनेको लाभ्याङ्क पत्र भन्नाले मार्कशीटको सम्बन्धमा प्रकाशित मिति आज 1 गतेको दिन रहेको छ। उपयुक्त सम्बन्धमा यस कार्यालयको मिति 2077 5 महिना 26 गते भन्नाले भाद्र 26 गतेमा प्रकाशित डिप्लोमा तथा प्रमाणपत्र तह र मिति 2077 5 महिना 30 गते प्रकाशित प्री डिप्लोमा तहको वर्गीकृत निशुल्क छात्रवृत्ति तर्फको विद्यार्थी छनौट प्रक्रियामा भर्ना सम्बन्धी निर्देशिकामा नेपालको सरकारी वा सामुदायिक विद्यालयबाट प्रवेशिका अथवा एससी परीक्षा उत्तीर्ण भएको हुनुपर्ने व्यवस्था गरिएकोमा यस वर्षको लागि परीक्षा समितिको मिति 2077 5 महिना 23 गतेको निर्णय अनुसार कक्षा 8 को जिल्ला अथवा पालिका स्तरीय परीक्षाको लाभ्याङ्क पत्रलाई समेत समावेश गरी 40% अङ्कभार प्रदान गर्ने निर्णय भएकोमा कक्षा 8 को परीक्षा निजी वा सरकारी विद्यालयमा भन्ने सम्बन्धमा दुविधा आएकोले कक्षा 8 को जिल्ला अथवा पालिका स्तरीय परीक्षा समेत सरकारी सामुदायिक विद्यालयबाट उत्तीर्ण भएका आवेदकहरूलाई मात्र मूल्याङ्कनमा समावेश गर्ने। यदि कुनै आवेदकहरूले कक्षा 8 को लाभ्याङ्क पत्र निजी विद्यालयको र प्रवेशिका एसई को लाभ्याङ्क पत्र सामुदायिक सरकारी विद्यालयको पेश गरेमा प्रवेशिका अथवा एसई को लाभ्याङ्क पत्र मात्र मूल्याङ्कनमा समावेश गर्ने भनी परीक्षा समितिले व्याख्या गरेको हुँदा सोही बमोजिम हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यो सूचनामा के भनिएको छ त्यो हजुरले सुन्नुभयो। म पनि एकपल्ट प्रश्न पार्दिन चाहन्छु। हजुरलाई स्कलरशिप तर्फको फर्मको लागि चाहिँ क्लास 10 को कक्षा 10 को अथवा एसई को प्राविधिक एसएलसी को यसको त हजुरको सामुदायिक विद्यालयबाट चाहिन्छ प्लस हजुरको क्लास 8 को पनि सामुदायिक विद्यालयबाट चाहिन्छ र क्लास 8 को हजुरको सामुदायिक अथवा सरकारी विद्यालयबाट चाहिँ मार्कशीट छैन भने हजुरको एसई को सर्टिफिकेटलाई मात्र मूल्याङ्कनमा समावेश गरिनेछ। क्लास 8 को हजुरको प्राइभेट स्कुलबाट मार्कशीट छ भने त्यसलाई चाहिँ समावेश गरिने छैन मूल्याङ्कनमा। त्यसैले हजुरको यदि सरकारीको छ भने 8 क्लासको सर्टिफिकेट पनि सरकारीको छ भने धेरै नै राम्रो हुनेछ हजुरको लागि। सेलेक्सनमा पनि धेरै नै यसले हजुरको मद्दत गर्नेछ। र यो अपडेटमा यति नै थियो। हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुस् र यो जानकारीलाई धेरै भन्दा धेरै साथीहरुसँग शेयर गरिदिनुस्। हस्त, धन्यवाद, बाइ बाइ।